जी नमस्ते जोजोलपा सबैलाई जोजोलपा नमस्ते। म रजनी मिला र आज बुकालिक्सको यो पेज लाइभ आउन पाउँदा खुसी लाग्यो। वास्तवमा यो कोरो एकजनाले बोलिरहनु चाहिँ मलाई कता कता अप्ठ्यारो लागिरहेछ। दोहोरो कुरा हुँदाखेरि कुरामा कुरा थपिने कुरा भनेको अर्कै हुन्छ। एनिवे म कविता लेख्ने गर्छु। त्यति धेरै त होइन तर कविता लेख्छु। त्यसैले नेपाल भाषामा कविता लेख्छु। नेपाल भाषा मेरो मातृभाषा हो। यस अर्थमा म सबभन्दा पहिला यहाँहरूलाई नेपाल भाषामा एउटा कविता सुनाएर यो कुरालाई अगाडि बढाउने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक नेपाल भाषामा भन्दा पनि अब नेपाल भाषामा पनि आगन्तुक शब्दहरू धेरै छन्। कविताको शीर्षक हो तृष्णा। तृष्णा यो कविता मैले पासाङ लामो शेर्पाले जब सगरमाथा आरोहण गर्नुभयो र उहीँ विलिन हुनुभयो उहाँ, त्यसबाट मर्माहत भएर त्यति बेला लेखेको कविता थियो यो। र यो मेरो यो नेपाल भाषाको यो के अरे कृतिमा प्रकाशित भएको कविता हो। मेरो यो कृति जी पियागो इ थोयक त्यहाँबाट साभार गरेर मैले सगरमाथा गौम पासाङ सगरमाथा लिसिहे चपुजुया लेना चुनेको छु। थो अस्तव्यस्त संसार या कोलाहल तापक्क छ ल्योगु थाव जित मथे उनी तथागत यात छ पालक थुक उके जुई छन्त खनिव उके जुई छन्त खनिव श्रद्धा तीजक छ कोसना बले लोगु आत्मीय भाव थौन क्वाज जुया जुगो चिम्सपति टोया छौ तना हुनेमध्ये छ फुलु सुलु दङ्गु सुथया खस्ती छन्था जिगुले मानि छन् तना हुनेमध्ये छ फुलु सुलु दङ्गु सुथया खसुथे छन्था जिगुले मानि छनु जिगु जीवनिया छु अभिलाषा दनिछ जिगु जीवनिया छु अभिलाषा दनिछ आ थोचेपति छुङ्गो पला त यो कवितामा मैले उहाँको सङ्घर्ष र उहाँले सगरमाथा आरोहण गरेर आफ्नो जीवनको अन्तिम सास त्यही फेर्नुभयो। त्यसलाई मैले तथागतलाई उहाँले राम्रोसँग बुझ्नु भएको रहेछ भन्ने कुरालाई लिएर मेरो जीवनको अभिलाषा केही अहिले पनि छ भने उहाँको 10 वटा औँला छुनलाई लालाई छु भनेर लेखेको कविता भयो। यो कविताबाट मैले मेरो काव्यात्मक यात्रा या चाहिँ साहित्यिक यात्रा कसरी सुरु भयो नेपाल भाषामा भन्ने कुरा चाहिँ अलिकति यहाँहरू समक्ष बाँड्न चाहन्छु। नेपाल भाषा मैले खासमा कसैबाट प्रभावित भएर नेपाल भाषामा कविता लेखेको चाहिँ होइन। वास्तवमा स्कुलमा त्यति बेला 2040 सालतिरको कुरा होला। स्कुलमा पढ्दादेखि नै हाम्रो घरमा नेपाल भाषाका पत्र पत्रिकाहरू आउने गर्थ्यो जुन चाहिँ बुद्धिज्म बुद्ध दर्शन सम्बन्धी हुन्थ्यो। जस्तो कि आनन्द भूमि अनि धर्मोदय पत्रिकाहरू आउने गर्थ्यो। ती पत्रिकाहरू त्यति बेला नेपाल भाषामा लेख्ने गरिन्थ्यो। अहिले पनि नेपाल भाषामै हो र अहिले नेपालीमा पनि छाप्न थालिसकेको छ। ती पत्रिकाहरूको एक एक अक्षर नछुटाइकन पढ्ने बानी मेरो पर्यो। त्यसै ताका नेपाल भाषाको साप्ताहिक पत्रिका इनाप पनि घरमा आउने गर्थ्यो र त्यो पनि एक अक्षर नछुटाइकन पढ्ने बानी हुँदै र हाम्रो यो बुद्ध विहारमा जाने आवत-जावत बढ्न थालेपछि मैले बिहारमा गएँ। बिहारमा बुद्ध विहारमा गएपछि त्यहाँ पनि सम्पूर्ण साहित्य त्यति बेला नेपाल भाषामै हुन्थ्यो।
र पाली भाषामा हुन्थ्यो। नेपाल भाषा र पाली भाषामा। मैले त्यति बेला नेपालीमा बुद्ध दर्शन सम्बन्धी लेखिएका किताबहरू थोरै मात्रै पाएँ। नेपाल भाषामै हुन्थ्यो र त्यति बेलाको बुद्धको पालामा बुद्धले अ, वचन प्रवचन दिएका जति पनि सूत्रहरू छन्, तिनीहरू पाली भाषामै छन् अहिले पनि। ती किताबहरू खोजी त्यहाँ पढ्न थालेपछि मलाई त्यति बेला मेरो विचारमा म 6 क्लासमा थिएँ, 6-7 क्लासमा थिएँ। त्यति बेला नै म नेपाल भाषामा पोख्त भइसकेको मलाई चाहिँ फिल हुन्थ्यो त्यति बेला नै। र एउटा विडम्बना के रह्यो भने हामी स्कुलमा पढ्दाखेरि मैले कीर्तिपुर माध्यमिक विद्यालयबाट आफ्नो स्कुले जीवन व्यतीत गरेको थिएँ। त्यति बेला नेपाल भाषामा कुरा गर्ने, घरमा नेवार भाषा, स्कुलमा साथीहरूसँग सबै साथीहरू प्रायःजसो साथीहरू नेवार नै हुन्थे र अरू नन नेवारहरू थोरै मात्रामा हुन्थे र पढ्दाखेरि नेपालीमा पढ्ने तापनि त्यो स्कुले किताबको भाषाले नेपाली भाषा स्कुलको किताबको नेपाली भाषाबाट हामीले चाहिँ खासै अ, राम्रोसँग नेपाली भाषा मा कम्युनिकेसन गर्न साह्रै मुस्किल पर्थ्यो। साथीहरूसँग नेवार भाषामा कुरा गर्ने, घरमा नेवार भाषामा कुरा गर्ने, खेल्न जाँदा नेवार भाषामा, कहीँ चाहिँ मेलामा जाँदा नेवार भाषामा हुने बित्तिकै हामीलाई लेख्नलाई चाहिँ खासै मुस्किल थिएन नेपालीमा, तर बोल्नलाई साह्रै मुस्किल थियो। अनि स्कुलमा कुनै साहित्यिक कार्यक्रम हुँदा या चाहिँ वक्तित्व कला प्रतियोगिता हुँदा, कम्पिटिसन हुँदाखेरि पनि हामीलाई नेपालीमा बोल्नु पर्दा साह्रै मुस्किल हुन्थ्यो। दबाएर राख्नुपर्ने स्थिति चाहिँ थियो स्कुलमा पनि। उसले गर्दाखेरि मैले कुनै पनि आफ्नो मनमा जति साहित्यिक भावनाहरू उर्लिएर आउँदाखेरि पनि खासै मैले अभिव्यक्त गर्न सक्ने क्षमता ममा विकास भइसकेको थिएन त्यो बेलामा। त्यसले गर्दाखेरि मैले स्कुले जीवनमा कहिले पनि यसले स्पोकन अथवा भनौँ बाहिर बोल्ने किसिमको भएन। यदि स्कुलमा त्यति बेला पनि नेपाल भाषामा केही हुन्थ्यो, भएको थियो भने त्यति बेला सायद हामीले एक्सपोजर गर्न पाउने अवसर पाउँथ्यौँ होला। जब स्कुल चाहिँ जीवन सकियो र क्याम्पस पढेँ, त्यति बेला मैले कविता प्रतियोगितामा भाग लिन पाएँ। मैले खासमा नेपाल भाषा विषय लिएर पढेको होइन कलेजमा। मानविकी पढ्दाखेरि पनि मैले यसो विचार गरेँ नेपाल भाषा मलाई अब कुनै पनि हिसाबले मैले नेपाल भाषामा अ, लेख्न सक्ने भइसकेँ, पढ्न सक्ने भइसकेँ। अब बोलिराखेको भाषा वास्तवमा नेपाल भाषा बोलिराखे तापनि पढ्नु पर्दाखेरि साह्रै गाह्रो लाग्थ्यो त्यति बेला। अहिले पनि सायद मेरो विचारमा नेपाली खरर पढ्न आउने नेवारहरूलाई पनि नेपाल भाषा पुस्तकहरू पढ्नु पर्यो क्या लेखहरू पढ्नु पर्यो भने गाह्रै हुन्छ। मैले पढ्दाखेरि अङ्ग्रेजी विषय पढेँ। अनि म लेखिराख्ने बानी मेरो साथीहरूले नेपाल भाषा पढ्ने साथीहरूले तिमीले तिम्रो बानी लेख्ने बानी छ तिमी चाहिँ लेख अहिले यो कन्या क्याम्पसको 41औं जन्मोत्सवको उपलक्ष्यमा कविता प्रतियोगिता नेपाल भाषा कविता प्रतियोगिता हुँदैछ तिमीले भाग लिऊ भनेर साथीहरूले सुझाएपछि मैले ल ठिक छ मैले अब यहाँ लेख्छु। तर नेपाल भाषा बाहेक अरू विषयका लेखहरूले गर्न पाउँछ कि पाउँदैन भन्दाखेरि त्यो अलाउ थियो। मैले त्यति बेला नेपाल भाषामा पहिलोपटक कविता प्रतियोगितामा भाग लिन पाएँ र प्रथम पनि आयो। यसरी यो मैले भन्न खोजेको कुरा चाहिँ नेपाल भाषामा यसरी मेरो चाहिँ कसैले नभनिकनै नेपाल भाषामा झुकाव चाहिँ बढिसकेको थियो। यो हुनुको कारण अहिले मैले भन्न लागिरहेको छु। वास्तवमा नेपाल भाषा मेरो मातृभाषा हो। मेरो मातृभाषालाई मैले संरक्षण गर्नुपर्छ या चाहिँ मेरो मातृभाषाप्रति मेरो गर्व छ भन्नुभन्दा पनि खासमा नेपाल भाषा मेरो मातृभाषा या मैले बोलीचालीमा मैले गर्वदेखि सुन्दै आएको भाषा भएको हुनाले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो भाषामा लेख्दाखेरि मेरो साहित्यमा मैले अभिव्यक्त गर्ने शैली त्यो किसिमको चाहिँ भावना अभिव्यक्त गर्न यति सजिलो लाग्छ। मैले मनका सम्पूर्ण भावनाहरू व्यक्त गरे जस्तो लाग्छ। एउटा शब्द
कोर्दै पछि ती शब्दहरूमा भावना र इमोसन, त्यस्तै गरी पावर अफ ल्याङ्ग्वेज, ल्याङ्ग्वेजको पावर शक्तिशाली तवरले मैले व्यक्त गर्न सक्छु जस्तो लाग्छ र मैले नेपाल भाषामै कविता लेख्दै गएँ। मलाई कुनै किसिमको यो नेपाल भाषामा लेख्दाखेरि मेरो कविता पढ्दैन या चाहिँ मेरो साहित्य कसैले हेर्दैन, साहित्य हेर्ने मान्छेहरू कम छन्, कविता पढिदिने मान्छेहरू कम छन् भन्ने भावनाबाट म कहिले पनि ग्रसित भइनँ। यो मेरो सबभन्दा ठुलो सकारात्मक भावना हुनुपर्छ। कहिले पनि मलाई नेपाल भाषामा कविता लेखेर उसले मलाई मेरो चाहिँ छवि भएन या चाहिँ अहिले म यो नेपाली साहित्यकारहरूमाझ या चाहिँ अ, अन्य साहित्यकारहरूमाझ म परिचित हुन पाइनँ भनेर कहिले पनि मलाई सङ्कुचित सन्देह भएन र अ, यही नेपाल भाषामा कविता लेखेर जुन अभिव्यक्ति शैली र शिल्प मैले अ, सिकेँ या चाहिँ प्रयोगमा ल्याएँ, उसले गर्दा नै सायद अहिले म यहाँ छु भन्ने मलाई लाग्छ र नेपाली साहित्य अ, प्रेमीहरूमाझ मैले आज यति बोल्ने मौका चाहिँ पाएको छु। यसका लागि म बुकहालिक्सको साथीहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। र हुँदै गर्दा अब लेख्दै गर्दा नेपाल भाषामा लेखेका कुनै पनि काव्य कृतिहरू अनुवाद गरेर नेपाली भाषा साहित्य प्रेमीहरूमाझ आउनुपर्छ या चाहिँ अङ्ग्रेजी भाषामा ट्रान्सलेसन गर्नुपर्छ। यी सम्पूर्ण कुराहरू गरेरै हामीले चाहिँ नेपाली र अरू अन्य भाषाका साहित्यकारहरूमाझ चाहिँ परिचित हुनुपर्छ। यसमा कुनै सन्देह छैन। र त्यसरी ट्रान्सलेसन गर्दा गर्दै मैले अनुवाद पनि गरेको छु। यो एउटा चाहिँ मलाई चाहिँ बाइ प्रडक्टको रूपमा चाहिँ म अनुवाद अनुवादकको रूपमा स्थापित छु अहिले। मतलब नेपाल भाषा साहित्य या चाहिँ अ, इङ्ग्लिस टु नेपाल भाषा, नेपाल भाषा टु इङ्ग्लिस अ, अनुवाद पनि गर्ने मलाई अब बाध्यतावश अ, यो अपर्च्युनिटी आएको भन्नुपर्छ वास्तवमा। यो यसरी नै नेपाल भाषामा चाहिँ भनौँ न अहिले म बाहेक पनि जो आफ्नो मातृभाषा बोल्छन्, जसका मातृभाषा छन् नेपाली बाहेक अन्य नेपालमा 123 वटा भाषामा अब आफ्नो साहित्यिक सृजना गर्न सक्ने क्षमता भएका अन्य भाषाका नेपाली भाषा बाहेकका अन्य भाषाका साथीहरूले, साहित्य प्रेमीहरूले कमै मात्र आफ्नो मातृभाषामा साहित्य अ, लेखिआएको देखिन्छ, लेख्नु भएको देखिन्छ। मलाई लाग्छ यो भनेको अ, आफू परिचित हुनका लागि आतुर मानसिकता जस्तो लाग्छ मलाई। किनभने भाषा अ, नेपाली भाषामा लेख्न नहुने होइन। डाइरेक्टली नेपाल भाषामा के अरे नेपाली भाषामा लेख्न नहुने होइन। मैले अघि नै भनिसकेँ, आफ्नो भाषामा लेख्दाखेरि त्यो आफूले बोल्दै आएको भाषामा लेख्दाखेरि कत्तिको सहज हुन्छ, कुन वातावरणले उसलाई दोहोऱ्याइरहेको हुन्छ, कुन सांस्कृतिक वा कस्तो खालको राजनीति यो सामाजिक राजनीतिक परिवेशले दोहोऱ्याइरहेको हुन्छ, के ती सम्पूर्ण कुराहरू अभिव्यक्त गर्नका लागि आफ्नो अ, दोस्रो भाषामा या चाहिँ तेस्रो भाषामा काफी छ भन्ने प्रश्न चाहिँ यहाँ उठ्न सक्छ। त्यसो उठ्दाखेरि मैले आफैले अनुभव गरेको भने नि, कुनै पनि एउटा शब्दलाई चाहिँ त्यो सांस्कृतिक, सामाजिक, राजनीतिक परिवेशलाई चाहिँ चिच्याएर या चाहिँ भनौँ न लेख्दाखेरि त्यो शब्द प्रयोग गर्नुपर्ने ठाउँमा के अन्य भाषामा दोस्रो भाषामा प्रयोग गर्दाखेरि त्यति नै फ्लेक्सिबिलिटी, त्यत्तिकै लचक र त्यत्तिकै अभिव्यक्ति योग्य भएको छ भन्ने कुरा आफैले सोध्नुपर्छ जस्तो लाग्छ। कविता आफैमा एउटा क्लिष्ट संरचना हो। मैले अम, पढ्दै या चाहिँ आफैले लेख्दै गर्दाखेरि मलाई चाहिँ कविता लेखन अरू साहित्यभन्दा साह्रै क्लिष्ट लाग्छ। यो क्लिष्टतालाई त्यति सरल ढङ्गले आफूले भन्न खोजेको, आफूले आभास गरेको
कुराहरू अभिव्यक्त गर्न के दोस्रो भाषा या तेस्रो भाषामा गर्न सकिन्छ? र धेरै यो जनजातिका आफ्ना भाषा भएका साथीहरूले नेपाली भाषामा कविता या साहित्य कोर्दै गर्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि वास्तवमा जुन भाषामा साहित्य लेखिन्छ या चाहिँ अम, कलाकृतिहरू कोरिन्छ त्यति बेला त्यो भाषाको सम्पन्नता पनि हुने हो र संरक्षण पनि हुने हो, नहुने त हुँदै होइन। त्यसैले यसलाई आफ्नो समुदाय वा चाहिँ आफ्नो मातृभाषाको संरक्षणको लागि कन्ट्रिब्युट गर्ने मनसा अ, त्यो कदापि साम्प्रदायिक मनसा होइन, जुन चाहिँ भन्ने गरिन्छ। त्यो भन्ने गरेको पनि अरू बेला होइन। नेवारहरूलाई त साम्प्रदायिक भनेर भन्ने गरेको राजा महेन्द्रदेखिको पालादेखिको हो वा चाहिँ यो नेपाली भाषालाई एक भाषिक नीति बनाइसकेपछि अरूलाई चाहिँ साम्प्रदायिक भनेर भन्ने गरेको महेन्द्रको वाचन पनि हामीले सुनेको हो, नसुनेको होइन। त्यसैले म त के भन्छु भन्दाखेरि कुनै पनि भाषालाई आफैले या चाहिँ राज्यको नीतिले मार्नु भनेको जस्तो यो एक किसिमको सांस्कृतिक हत्या वा चाहिँ भाषिक हत्या राज्यले गर्नु हुँदैन, जुन चाहिँ अहिले पनि खासै लोकतान्त्रिक यो राज्यमा पनि भएको छैन र त्यसका लागि हामीले सङ्घर्ष गर्नुपर्छ र हामीले चाहिँ हाम्रो साहित्य लेखिसकेपछि अरूले पढिदिनुपर्छ, पढिएन भने हाम्रो साहित्यको के महत्त्व भन्ने प्रश्न पनि यहाँनिर आउँछ। त्यसका लागि अनुवाद बाहेक अरू हुनै सक्दैन। तर जुन किसिमले आफूले अभिव्यक्त गर्ने हो, त्यो किसिमले अर्को भाषामा गर्न सक्दैन र मैले पनि अनुभव गरेकै कुरा हो। यो आधारमा मैले नेपाल भाषामा लेखेका कविताहरू र मैले छिटपुट रूपमा नेपालीमा नलेखेको होइन। लेख्दाखेरिको अनुभव अङ्ग्रेजीमा पनि मैले पहिलेदेखि नै लेख्दै आएको हो। त्यति बेलाको अनुभव मलाई कम्ता सकस पर्दैन जुन बेला म अङ्ग्रेजीमा या चाहिँ नेपालीमा लेख्छु। आफ्नो भाषामा लेख्दाखेरि जुन सहज वातावरणमा भन्न खोजेको कुराहरूलाई कति मार्मिक ढङ्गले हार्दिकतापूर्वक प्रयोग गर्छु शब्दलाई। एउटा शब्दलाई चाहिँ किचिमिची कोरेर बिम्ब बनाउँदाखेरि र नेपाली भाषामा र अङ्ग्रेजी भाषामा लेख्दाखेरि त्यो बिम्बको अर्कै रूप हुने, त्यो हार्दिकता नपाएको कुरा यहाँ चाहिँ मैले व्यक्त गर्छु र अरूले पढिदियोस् भन्ने हेतुले नेपाली भाषा या अङ्ग्रेजी भाषामा लेख्ने हो भने सयौँ वर्षदेखि, हजारौँ वर्षदेखि आफ्नो समुदायले, आफ्नो मान्छेले आफ्नो पसिना, आफ्नो अ, मेहनत र समय लगाएर बनाएको यो भाषाको मृत्यु हुने कुरामा हामीले चाहिँ साह्रै सजगतापूर्वक विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले म अहिले यहाँहरू को कमेन्ट पनि लिन्छु र तपाईँहरूको फिडब्याक पनि र यो मैले आफ्नो भाषामा लेखेको र अर्को भाषामा लेखेको कुरालाई पनि त्यो विषयमा पनि यहाँहरूको कमेन्ट आयो भने मलाई अझ आफ्नो साहित्य काव्य कृति चाहिँ लेख्दै जाने कुरामा सहयोग मिल्ने आशा राख्छु म। र अहिले म एउटा नेपाली कविता सुनाउन चाहन्छु यहाँहरू समक्ष। वास्तवमा यो कविता मैले एकचोटि सुनाइसकेको पनि थिएँ, विरहमा काठमाडौँ भनेर। यो खासमा नेपाल भाषाबाट अनुदित कविता हो, मैले नै अनुवाद गरेको। खोइ मलाई चाहिँ अनुवाद मैले भइपरि आएर मैले अनुवाद गर्न थालेको भनेको छु यहाँहरूलाई। मैले अनुवाद चाहिँ गर्नु पर्यो भनेर नेपाल भाषाका कविहरूले चाहिँ भन्न आउनुहुन्थ्यो र त्यसरी नै मैले अङ्ग्रेजीमा उहाँहरूको कविता अनुवाद गरिदिने गरेको थिएँ र यदाकदा नेपालीमा मैले आफ्नो कविताहरू अनुवाद गरेको छु र अनुवाद पनि आफैले गर्दाखेरि लाइक गीताञ्जली तपाईँ हेर्नुहोस् न, रवीन्द्रनाथ टैगोरले आफ्नो गीताञ्जली नोबेल प्राइज विनर यो बेस्ट सेलर कृतिको अनुवाद पनि आफैले गरेको थियो। त्यसैले मैले उहाँबाट प्रभावित भएर किन आफूले चाहिँ
आफ्नो कविता अनुवाद नगर्ने। यसमा भाषा नमिल्ला, ग्रामर नमिल्ला, स्ट्रक्चर नमिल्ला, तर भावना त जोरदार रूपमा आफैले राख्न सकिन्छ, जुन चाहिँ अनुवाद अरूले गर्दाखेरि ती सम्पूर्ण कुराहरूलाई समेट्न सक्छ कि सक्दैन भन्ने कुराहरू लाई पनि मैले विहङ्गम दृष्टि राखेर आफैले अनुवाद गर्ने कोसिस गरेको थिएँ। विरहमा काठमाडौँ। यी रुखहरूका नर्तकीसरी कम्मर हल्लाइरहने पातहरूमा हेरी आफ्नो अनुहार मिलाएर गोरीबाटी गर्न नपाएको युगौँ भयो। बागद्वारबाट निर्झर झरी किनारालाई उचाल्दै थचार्दै ठेल्दै पेल्दै तन्नेरी जोसमा ओर्लँदै आउने बागमतीलाई अतिथि सत्कार गर्न नपाएको मनको असामञ्जस्यता आजको पीर हो। जताततै जताततै टुँडिखेल जस्ता खेत खलिहानमा झुलेर धानका बालाहरू कपास जस्ता बादलसँगै खेलिरहने परिदृश्य, सुनले ढाकिएका मखमली फाँट जस्ता तोरीबारीहरू आज कापीमा कोरिएको चित्र, सुनले ढाकिएका मखमली फाँट जस्ता तोरीबारीहरू आज कापीमा कोरिएको चित्र इरेजरले मेटाई निमित्यान्न पारेछन्। यो कस्तो विडम्बना, हेर न आज मेरो लायकोमा, यो कस्तो विडम्बना, हेर न आज मेरो लायकोमा फुलबारी छ, फुल फुल्दैन, खोला छ, पानी बग्दैन, घाँसपात छन्, जरा लाग्दैन। यद्यपि यहाँ आफैले हुर्काएका अनेक तरका असङ्ख्य मानिसहरू मेरै बर्बादी रुँगेर बस्छन्। मेरो छातीमा उनीहरूले उठाएका असङ्ख्य महलहरू ढाड सेक्छन्। मेरो अधरमा कार्पेट ओछ्याएर समय रफ्तारमा रङ्गी बिरङ्गी मोटर कार दौडाउँछन्। तर अफसोस देवतालाई जितेर पृथ्वीमा स्वर्ग बिसाउन ल्याएसरी, तर अफसोस देवतालाई जितेर पृथ्वीमा स्वर्ग बिसाउन ल्याएसरी सग्ला र चिल्ला नोटहरूले ढाक्दै रमाइरहेका मानिसहरूमा एक दाम जतिको जीवन छैन। भैरवले चाहिँ म भित्र बग्ने आलो रगत चुसेरे अतृप्त ती मानिसहरूमा रौँ जतिको समवेदना छैन, सम्वेग छैन, सायद उनीहरूभित्र रत्तिभर मानिस छैन। मेरो छातीमाथि लहरै उठाइएका यी महलहरू, ती महल भएर लाग्ने बथानका बथान मानिसहरू, यी लहरै रहेका पसलहरूमा चम्किरहेका नक्कली नेक्लेसहरू उस्तै उस्तै लाग्छ मलाई। मेरो छातीमाथि लहरै उठाइएका यी महलहरू, ती महल भएर लाग्ने बथानका बथान मानिसहरू, यी लहरै रहेका पसलमा चम्किरहेका नक्कली नेक्लेसहरू उस्तै उस्तै लाग्छ मलाई। चिसमिसे उज्यालोमै देवताको पाउँछु न आतुर, चिसमिसे उज्यालोमै देवताको पाउँछु न आतुर, मन जति बाहिर छाडी सिर्फ टाउको बोकी मन्दिरभित्र हुत्तिरहने मानिसहरू, भ्याउन्जेल चिथोर्दै कोपर्दै कुरूप पारिदिएको, भ्याउन्जेल चिथोर्दै कोपर्दै कुरूप पारिदिएको मेरो यो अनुहारमा तिनीहरूले खोज्दै हिँडेको के? भ्याउन्जेल चिथोर्दै कोपर्दै कुरूप पारिदिएको मेरो यो अनुहारमा तिनीहरूले खोज्दै हिँडेको के? आफ्नै अनुहार, नाम या दाम, गाउँ या सहर, वा विश्राम गर्न एक टुक्रा बास, वा हराउँदै गएको जीवनी या अस्तित्व। म आफ्नो अधरमा जीवन टुसाउँदै मनमा आकाश अटाएर उभिरहेको वैभवशाली काठमाडौँ। म आफ्नो अधरमा जीवन टुसाउँदै मनमा आकाश अटाएर उभिरहेको वैभवशाली काठमाडौँ, मेरै काखमा पलेका हुर्केका मान्छेहरू हर दिन राँगालाई चाहिँ लडाएर मलाई अनेक आकारमा भाग लगाउन, मेरै काखमा पलेका हुर्केका मान्छेहरू हर दिन राँगालाई चाहिँ लडाएर मलाई अनेक आकारमा भाग लाउन तिमीहरूले सिंहदरबारभित्र पुर्याउने गरेको सदियौँ भइसक्यो। तिमीहरूले सिंहदरबारभित्र पुर्याउने गरेको सदियौँ भइसक्यो। यो मेरो नेपाल भाषामा अनुदित कविता हो, मैले आफैले अनुवाद गरेको। यसरी यो एक किसिमको भावनालाई चाहिँ सठिक रूपले, सहज रूपले अभिव्यक्त गर्नका लागि आफ्नै भाषा चाहिन्छ जस्तो मलाई लाग्छ। जसरी गीताञ्जली भयो, त्यसै गरी यति धेरै लेखकहरूका कृतिहरू छन् यो संसारमा, जुन चाहिँ अब रसियन हामीले
साहित्यको कुरा गर्दाखेरि इभन म्याक्सिम गोर्कीको त्यति धेरै चर्चित मदर भन्ने यो उपन्यास, मदर आमा भन्ने उपन्यास कति धेरै भाषामा उल्था गरिए, तर उहाँले रसियन भाषामै रच्नुभएको थियो। आफ्नो भाषामा रच्दाखेरि कविता कविता नहुने या चाहिँ साहित्य साहित्य नहुने भन्ने कुरा चाहिँ हुँदैन। आफ्नो भाषामा व्यक्त गर्दाखेरि नै आफूले भन्न खोजेका कुराहरू तपाईँको पैतालादेखि शिरसम्म भएर भावनाहरू छरिन्छन् हरेक बिम्बमा, हरेक प्रतीकमा र हरेक अभिव्यक्तिमा। यस उसले गर्दाखेरि नै मातृभाषामा लेखेका कविताहरू या चाहिँ साहित्यहरूले संसारमा ठाउँ पाएका छन् र धेरै अध्ययन गर्ने अध्येताहरू पाएका हो भन्ने मलाई लाग्छ। अब नेपाली साहित्यमा त्यो भन्दैमा चाहिँ जस्तो मैले नेवार भाषामा घरमा अहिले पनि नेवार भाषा बोल्छौँ हामी, साथीहरूसँग नेवार भाषा बोल्छौँ। कोही पनि नेवार साथीसँग मैले अहिले नेपालीमा वा चाहिँ अङ्ग्रेजीमा कुरा गरेको भन्ने छैन। जसलाई नेवार भाषा नै आउँदैन उहाँहरूसँग उहाँहरूको आफ्नो भाषामा कुरा गर्दा मेरो बिग्रिने केही पनि छैन। त्यसैले म आफ्नो मातृभाषा भन्दैमा त्यसैमा चाहिँ बिलाएर जानुपर्छ भन्ने मानसिकता पनि छैन। तर एउटा कुरा चाहिँ सत्य के हो भने जो नेवार आफ्नो समुदाय छोडेर कुनै अर्को समुदायमा या चाहिँ खस के अरे क्षेत्री बाहुन साथीहरूको चाहिँ समुदायमा बसिरहेको हुन्छ र उहाँहरूले त्यो बच्चैदेखि जन्मेदेखि त्यही अभिभूत भएर त्यही भाषामा बाहुन क्षेत्री या चाहिँ अन्य समुदायमा हुर्केको छ भने उहाँले नेपालीमा कविता लेख्दा के फरक पर्छ? किन भन्दाखेरि उहाँले त्यही समाजसँग भिजेको हुन्छ र ती भिजेका कुराहरूबाट ग्रहण गरेका कुराहरूबाट गरिने अभिव्यक्ति फेरि त्यो मौलिकता अर्कै हुन्छ। म त्यसमा नेवारहरूले त्यहाँ बसेर पनि नेवार भाषामै लेख्नुपर्छ भन्ने मान्यतामा छैन। तर नेवार समुदायमा बसेर नेवार भाषा बोलेर हुर्किएका मान्छेहरूले आफ्नो साहित्य चाहिँ पढिदियोस् भनेर साहित्यमा साहित्य नभए पनि कवितामा कविता नै नभए पनि लेख्नुपर्छ भन्ने मान्यतामा म पटक्कै छैन। त्यसैले ती साथीहरूलाई म भन्न रुचाउँछु र यो बोल्नुभन्दा अगाडि हिजो अस्तिदेखि नै मैले कोही नेपाल भाषामा पनि लेख्ने र कलम चलाउने नेपाली भाषामा पनि कलम चलाएका साथीहरूसँग नेपाल भाषामा र अन्य भाषामा कविता लेख्दा या साहित्य लेख्दा के फरक पाउनुपर्छ भनेर मैले चाहिँ सोध्ने गरेको। उहाँहरूले नेपाल भाषामा लेख्दाखेरि आनन्द आउँछ, पढिदिने अध्ययन गर्ने चाहिँ नेपाली भाषामा या अन्य भाषामा हो भन्ने कुरा चाहिँ गर्नुभएको छ। तर त्यो पढिदिने हिसाबले मात्रै हामीले आफ्नो साहित्यलाई जुन बुँदी हुन्छ साहित्यको, जुन मौलिकता हुन्छ हरेक बिम्बमा, हरेक प्रतीकमा वा चाहिँ आफूले अभिव्यक्त गर्ने चाहिँ हार्दिकतामा त्यो मौलिकता पढिदिने धेरै अध्ययन गर्ने वा चाहिँ पाठकहरू भएको भाषामा लेख्नुपर्छ भन्ने हुनुभयो भने उहाँहरूले आफ्नो साहित्य चाहिँ गुमाउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले पनि यो हरेक कुराहरूलाई हामीले गर्दाखेरि तर एउटा कुरा चाहिँ समस्या के छ? अब म अलिकति नेपालको राज्यको नीति र दृष्टिकोणमा चाहिँ जान चाहन्छु। वास्तवमा यी मौलिक आफ्नो भाषामा लेख्ने साहित्यकार या चाहिँ कविहरूलाई एउटा साह्रै ठुलो प्रब्लम पनि छ, समस्या पनि छ नेपालमा। अनि अब उसमा चाहिँ खासै नहोला। हुन त मार्क्सले पनि आफ्नो दास क्यापिटल जर्मन भाषामै लेखेका थिए र पछि कति भाषामा हो भए। एन्टन चेखभले आफ्नो रसियन भाषामा लेखे कति सर्ट स्टोरिजहरू, तर उनले कति ख्याति कमायो। आजसम्म पनि एन्टन चेखभको सर्ट स्टोरिज भनेपछि मान्छे रुख हुन्छन् पढ्नका लागि। त्यसै गरी नेपाली साहित्यकारहरूले वा चाहिँ कविहरूले अन्य साहित्यकार उसमा जानको लागि चाहिँ समस्यामूलक एउटा ऊ चाहिँ अनुवाद नै हो। अब अनुवादतिर म अलिकति कुरा गर्न चाहन्छु। अनुवाद नै हो। अनुवाद कसले गर्ने त अब? भाषाविदले गर्ने कि अनुवाद साहित्यकारले गर्ने कि वा चाहिँ अनुवादको टेक्निक बुझेका, पढेका, अध्ययन गरेका, प्र्याक्टिस गरेका, अभ्यास गरेका साथीहरूले गर्ने भन्ने कुरा चाहिँ साह्रै ठुलो चाहिँ समस्या नेपालमा छ। वास्तवमा मैले अनुवाद गर्दाखेरि पनि मलाई अनुवाद गर्नै मन लाग्दैन।
किन भन्दाखेरि साहित्यकारको त्यो अभिव्यक्ति अनुरूपको अनुवादमा टेक्निकली मात्रै पुरा गरेर त्यसले चाहिँ अनुवादको अ, मर्मलाई चाहिँ अ, बुझ्न सक्दैन भन्ने मलाई लाग्छ। अनुवाद गर्न जस्तो कठिन काम केही पनि छैन। अनुवाद एउटा आफै पनि सृजना हो। यो कुरा धेरै अनुवादकहरूले पनि भन्नुभएको छ। टेक्निकल्ली, सिन्टैक्टिकली या सिमान्टिकली अर्कै हुनसक्छ। लिङ्ग्विस्टिकली अनुवादको आफ्नै टेक्निक्स छन्। तर त्यतिले मात्रै अनुवाद चाहिँ भ्याउँदैन। साहित्यिक अनुवाद भनेको कुनै टेक्निकल यो कुनै रिपोर्ट लेखे जस्तो अनुवाद गर्दाखेरि त्यहाँनिर साहित्यको मर्म अभिव्यक्त हुँदैन भन्ने कुराहरूलाई हामीले बुझ्नुपर्छ। त्यसैले अनुवाद गर्न आफ्नै कविता भए पनि त्यत्तिका यो भावनासँग भिजेर अनुवाद गर्दा पनि खासै मौलिकता नआएको जस्तो मलाई पनि फिल हुन्छ र कतिपय साहित्यकारहरूलाई अनुवाद गरेको चित्त नबुझेको पनि मैले सुनेको छु। त्यसैले त्यो कुरा चाहिँ अनुवादकको कुनै यो नै होइन, उहाँको गल्ती नै होइन भन्छु। किनभने अनुवाद एउटा आफै सृजना हो। उहाँको कविता या चाहिँ कसैको कविता या साहित्यलाई अनुवाद गर्दाखेरि त्यो साहित्यले भन्न खोजेका कुराहरू मात्रै होइन कि शब्दमा भिजेर हरेक कुराहरूमा भिजेर उसको दुःखमा भिजेर, मर्ममा भिजेर, पीडामा भिजेर, सुखमा भिजेर त्यो अनुवादहरूले गर्न सक्नुपर्छ। त्यसैले अनुवादक बन्ने को भन्ने प्रश्न यहाँ चाहिँ निकै जटिल छ। साहित्यकार आफै चाहिँ अनुवादक बन्ने हो या चाहिँ कोही टेक्निकल पर्सन भन्ने कुरा चाहिँ साह्रै बुझ्नुपर्छ। त्यसैले नेपाली साहित्यमा अझ अब नेपाली साहित्यमा त पाठकहरू धेरै नै छन् र पुस्तकहरूको बिक्री वितरण पनि धेरै हुन्छ होला। हाम्रो नेपाल भाषामा मैले यो पुस्तक 500 कपी छापेको थिएँ। त्यो चाहिँ उद्घाटनको दिन चाहिँ अलिकति बिक्यो। त्यसपछि हाम्रो माझमा कविता यो साहित्य पढ्ने त्यो पनि किनेर पढ्ने भन्ने पाठक नै छैन। यो साह्रै जटिल विषय हो। किनेर पढ्ने पाठकहरू नै छैन। अब अनुवाद गरेपछि त्यो अनुवाद उत्कृष्ट भयो भने या चाहिँ साहित्य उत्कृष्ट भएको खण्डमा मात्रै प्रचार प्रसार हुने हो। नत्र भने इभन पूर्ण वैद्य जस्तो मान्छेको पनि किताब किनेर पढ्ने पाठकहरू कमै छन् नेपाल भाषामा र अन्य भाषामा चाहिँ आउनको लागि अब के गर्ने भन्ने कुरा नै हो सबैभन्दा ठुलो कुरा। अब आजकल त सहज छैन। एउटा पुस्तक निकाल्नुको लागि यति महँगो छ। अनुवादकदेखि लिएर सम्पूर्ण यो खर्च हिसाब गर्दाखेरि धेरै लाग्छ। यसलाई के गर्ने भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। नेपाल सरकारले, राज्यले या चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले के गरिरहेछ त? कुन साहित्यलाई बढावा दिइरहेछ? कसरी दिइरहेछ? के साहित्य नेपाली साहित्यको मात्रै चाहिँ यो भण्डारण गर्ने हो या चाहिँ अन्य भाषाको पनि साहित्यलाई पाठक समक्ष ल्याएर त्यसको साहित्यको दायरा चाहिँ फराकिलो पार्ने भन्ने कुरा हो। किनभने हरेक मान्छे नेपालीमा लेख्ने या चाहिँ अङ्ग्रेजीमा लेख्ने वा चाहिँ विश्वको उत्कृष्ट भाषामा लेख्ने साहित्यकारहरू मात्रै चाहिँ राम्रा साहित्यकार हुन् भन्ने प्रश्न यहाँ रहन्छ। अन्य भाषाका जो माइनोरिटीमा छन् उनीहरूको भाषाको साहित्यकारहरू, भाषिक साहित्यकारहरू के साहित्यकार होइनन् भन्ने कुरालाई चाहिँ प्रश्न गर्दाखेरि जहिले पनि आन्दोलित हुन्छ मन। यी हाम्रा साहित्यकारलाई बाहिर आउन दिने राज्यले कुनै स्पष्ट नीति लिएको पनि छैन र बजेट कहिले पनि दिएको पनि छैन। बजेट दिँदाखेरि त्यो नोमिनल बजेटले खासै चाहिँ यो दिया छ भनेर पहिला राजाको पालामा हामी सानो सानो छँदाखेरि फुलबारी भन्ने कार्यक्रम थियो क्यारे। फुलबारी कार्यक्रममा नेवार भाषाको गीत आउँथ्यो भनेर हाम्रो आमा बाजेहरू चाहिँ झुम्मिएर बस्नुहुन्थ्यो। त्यस्तै गरी अहिले पनि त्यही किसिमको राज्यको नीति छ। भाषिक रूपमा कुनै पनि साहित्यलाई चाहिँ यो उदारीकरण गरेर वा चाहिँ उदारीकरण पनि देखिएको छैन भन्न खोजे। अरू त स्पष्टै छ। त्यसैले यो अनुवाद गरेर पनि आउन सक्ने
के अरे क्षमता नेपाली अन्य भाषिक अ, साहित्यकारहरूमा कमै छन्। र पैसा लगानी गरेर पनि साहित्य पढ्ने पाठकहरूको अ, हिसाब गर्दाखेरि खासमा साहित्य किन लेख्नु जस्तो लाग्छ। तर साहित्य अ, आफै एउटा चाहिँ अभिव्यक्ति हो। स्वतन्त्र रूपमा उर्ली आउने अभिव्यक्ति हो। यसलाई चाहिँ हामीले अ, पाठक हुने हुनाले, पढिदिने हुनाले यो लेख्नुपर्छ र लेखिनुपर्छ भन्ने कुरा होइन। आफ्नो भावनाबाट उर्लिएर आउने अनेक खालका विडम्बनालाई, अनेक खालका सामाजिक विकृति देखेर वा चाहिँ प्रकृतिको सौम्यता देखेर उर्ली आउने भावनाहरूलाई हामीले बन्देज लगाएर साहित्य लेख्दैन भन्ने कुरा चाहिँ हुन सक्दैन भन्ने पनि मलाई लाग्छ। अब अम, यहाँ अ, भन्दा भन्दै हाम्रो अभयजीको एउटा चाहिँ कमेन्ट आएको छ। अ, एक भाषा नीतिकै कारण म नेपाल भाषामा कमजोर भएको हुँ। नेपाली नजाने सबै कुरामा पछाडि परिन्छ भन्ने कुरा हाम्रो त रगतमै कुसाइयो। छी प्यासी दैदिल रजनी। यो सांस्कृतिक हत्या हो। यो सांस्कृतिक हत्या नै हो। एक भाषा नीति र अहिले पनि के सोच छ, नेवारहरूले किन नेपाली नै बोल्छ घरमा। मलाई साह्रै मन नपर्ने एउटा कुरा के छ भने, भाषिक स्पष्टता र भाषिक शुद्धिता चाहिँ अ, सकेसम्म हामीले बोल्दाखेरि पनि मिलाउने हो। अब साहित्य लेख्दाखेरि झन् त्यसको त भन्नै पर्दैन। घरमा छोराछोरीहरूलाई नेपाली सिकाउँछन्। आफ्नो भाषा नबोलेर आमा-बाउले नेपाली सिकाउँछन्। कसरी सिकाउँछन् भन्दाखेरि, नेपाली भाषा बोल्ने हो भने ट र त छुटाएरै भन्नुपर्छ नि। नेवार बोल्नेहरूले पो ट, ट मात्रै बोल्छौँ। हामी कठा भन्छौँ। कथालाई कठा भन्छौँ। कवितालाई कविता भन्छौँ। यसमा अ, बोलीचाली भाषामा खासै देखिँदैन। तर सकेसम्म हामीले स्पष्ट हुनै पर्नुपर्छ। मलाई पाली भाषा मैले पढ्न थालेपछि स्पष्ट बोल्नुपर्छ भन्ने मलाई लाग्छ। संस्कृत भाषा पनि स्कुलमा पढाइयो र त्यसले गर्दाखेरि मलाई के लाग्छ भने, "ए बाबु, तिमी पसल गएर अ, मासु किनेर लिएर आ। तिमी भनेर बच्चाहरूलाई सिकाउँछ। उसले जिन्दगीभरि अब उसले तिमी भन्दैन। तिमी, तिमी भन्छ। यसरी किन सिकाउने? उसले स्कुलमा जसरी सिकेर आउँछन्, त्यसरी सिकेर आउँछन्। उसले आफ्नो क्षमताले भ्याएको कुरा पछि चाहिँ उसले सिक्दै जान्छन्। तर आफ्नो भाषा चाहिँ हत्या गर्नु हुँदैन भन्ने मलाई लाग्छ र त्यो बच्चाहरूलाई एउटा भाषाबाट विमुख गराउने यो नेवारहरूले बाहेक सम्पूर्ण भाषिक जनजाति र भाषिक यो समुदायले गर्दै आएका छन्। किन एउटा भाषाबाट चाहिँ त्याग पार्ने आफ्नो बच्चालाई? वास्तवमा जति चाहिँ भाषा सिकिन्छ त्यति नै कम्युनिकेसनमा अब्बल हुन्छ भन्ने कुराहरूलाई किन बुझ्दैन? केवल नेपाली भाषा र अङ्ग्रेजी भाषा र अन्तर्राष्ट्रिय भाषाहरू जस्तो अब प्रोफेसनली चाहिने चाइनिज भाषा, फ्रेन्च भाषा, स्पेनिस यिनीहरू चाहिँ सिक्ने, आफ्नो भाषा चाहिँ नसिकाउने, आफ्नो भाषाबाट किन त्याग पार्ने जस्तो मलाई लाग्छ र तिनीहरूले एउटा सांस्कृतिक वा चाहिँ भाषिक सम्पदा चाहिँ गुमाएकै हो भन्ने मेरो ठहर छ। त्यसैले अ, भाषिक फ्रिडम छ भन्ने कुरा पनि बट समटाइम्स देयर इज ग्रेटर फ्रिडम इन अ ल्याङ्ग्वेज द्याट इज नट आवर्स वी हेभ द लग्जरी अफ मेकिङ। अब यो चाहिँ कुनै पनि भाषालाई हामीले मैले सिक्ने कुरामा त फ्रिडम छँदैछ, बोल्ने कुरामा पनि फ्रिडम छ। तर आफैले हामीले आफ्नो भाषालाई चाहिँ बन्देज लगाएर गर्नु खोजेको के भन्ने मलाई जहिले पनि लाग्छ। बुढा मरे भाषा सरे भन्छन्, तर आजभोलि बुढा मरे भाषा पनि मरे भन्नुपर्ने अवस्था छ। हिजो मात्रै मैले फेसबुकमा एउटा साथीले लेख्नुभएको यो अन्धाधुनिकताको बारेमा उहाँले लेख्नुभएको थियो। के हो यो अन्धाधुनिकता भनेको भन्दाखेरि धेरै चाहिँ एक्जाम्पलहरूमा उहाँले एउटा पनि लेख्नु भएको थियो, मातृभाषा बोल्न लजाउने कुरा पनि अन्धाधुनिकता हुनुपर्छ भनेर। साह्रै मन पर्यो उहाँको त्यो कुरा।
अन्धाधुनिकता भनेको आफ्नो मातृभाषामा बोल्न लाज लाग्ने प्रवृत्तिलाई चाहिँ अन्धाधुनिकता भन्ने रहेछ भन्ने कुरा एउटा पनि सिकेँ र सम्पूर्ण भाषिक समुदायले यी कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ जस्तो लाग्छ। एउटा सम्पदा मेटिनु या सम्पदालाई चाहिँ मृत्यु हुन दिनु भनेको त्यो वर्षौँदेखिको पुर्खाहरूको मेहनतलाई चाहिँ मृत्यु के अरे मेहनतको चाहिँ हामीले मर्यादा नगरेको ठहरिन्छ। त्यसैले कम्तीमा आफ्नो भाषामा चाहिँ नलेखे पनि भाषा बोलिदिनुपर्छ भन्ने एउटा चाहिँ मान्यता मेरो रहेको छ। र अर्को मैले अङ्ग्रेजीमा पनि अब कविता लेख्न त लेख्दै आएको छु र अहिले 3वटा मैले एकैचोटि कविता कृतिहरू प्रकाशित गर्ने मैले प्रयास गरिरहेको छु। एउटा नेपाल भाषामा, अर्को नेपालीमा र अर्को अङ्ग्रेजीमा 3वटा भाषामा एकैचोटि कविता निकाल्ने मैले चाहिँ प्रयास गरिरहेको र ती कविता कृतिहरूमा मेरो नेपाल भाषाको अनुदित कविता पनि रहनेछ र मौलिक कविता पनि रहनेछ। एउटा चाहिँ मैले फेरि अङ्ग्रेजीमा अनुवाद गरेको आफ्नै कविता फेथलेसनेस भन्ने एउटा चाहिँ पढ्न चाहन्छु। हाम्रो समय त सकेको छैन। हिमाल चन्द्रजीले लेख्नुभएको कुरालाई म एकचोटि यहाँ कविता पढ्नुभन्दा अगाडि नै साभार गर्न चाहन्छु। मातृभाषामा हृदयको स्पन्दन सर्वाधिक प्रगाढ अनुभूत हुन्छ भन्ने लाग्दछ। एकदम एकदम त्यो पावर अफ ल्याङ्ग्वेजलाई कसरी चाहिँ चाल्ने भन्ने कुरा हो। त्यसबाट चाहिँ आफूले भन्न खोजेको भित्र आत्मीयता चाहिँ प्रकट गर्ने सबभन्दा स्ट्रङ बलियो माध्यम नै मातृभाषा। त्यसैले मातृभाषामा कविता लेख्नु, साहित्य लेख्नु पठनीय हिसाबले चाहिँ योग्य छैन भन्ने कुरा यदि सोच्नुहुन्छ भने त्यो होइन। साथीहरूले बुझ्नुपर्छ। कतिपय धेरै साथीहरू जो चाहिँ नेपाली भाषामा अब्बल छन् उहाँहरूले मातृभाषामा पनि लेख्नु भएको भए आफ्नो मातृभाषालाई पनि संरक्षण गर्ने यो किसिमको योगदान हुनेछ भन्ने पनि मलाई लाग्छ। फेथलेसनेस मैले नेपाल भाषामै यो अनुवाद गरेको। While ascending the stairs with full trust in you, I fell down recklessly, getting stumbled against your fingers seared in envious inflames. While ascending the stairs with full trust in you, I fell down recklessly, getting stumbled against your fingers seared in envious inflames. Completely vain was it, oh dude. Completely vain was it, oh dude, to employ your frail legs as support stakes in the quest of my life's trails. Alike the full moon, when it ceases to appear with its own light, fails to mirror its form. Like the full moon, when it ceases to appear with its own light, fails to mirror its form. Well, beyond now, together with you, in an unfathomable darkness, I ain't repeatedly indulged to talk about the vastness of the same sky. Yeah. Standing on each place from where I usually get up. I know you have been staging me a dancing look. I know you have been staging me a dancing look in a devil's mask on this unstable theater. And on my area being trespassed. At your ease, how you have devised plentiful fine words to publish me as a disposed person at the auction. And my own area being trespassed at your ease, how you have devised plentiful fine words to publish me as a disposed person at the auction. Relying on my own soldiers, many a time you have jumped up to hurl. Many a time you have jumped up to hurl my impeccable face into pieces from the top of my guileless trust in you, like a clay water pot. Relying on my own soldiers, many a time you have jumped up to hurl my impeccable face into pieces from the top of
my kindness trust in you, like a clay water pot. Even then I rise up just like the sun. Even then I rise up just like the sun comes up at dawn to beat the world every day. I rise up like the sun comes up at dawn to beat the world every day. धन्यवाद कविता सुनिदिनु भएकोमा। अब हाम्रो समय अझै अलिकति बाँकी छ र मैले अनुवादमा नेपाली साहित्यमा अनुवादको अलिकति कुरा गर्छु। धेरै अनुवाद साहित्यहरू अनुवाद मैले आफैले नेपाली र अङ्ग्रेजीमा अनुवाद भएको नेपाली साहित्यको कुरा गर्दैछु। आफैले यो नेपाली र अङ्ग्रेजीमा हेर्दाखेरि धेरै साहित्यको अनुवाद चाहिँ टेक्निकल मात्रै भएको मैले चाहिँ फिल गरेको छु है। यो मैले नजानेर पनि हुनसक्छ वा चाहिँ मैले कविको या चाहिँ साहित्यकारको त्यो मर्मलाई कम बुझेको र अनुवादकले धेरै बुझेको पनि हुनसक्छ या चाहिँ उहाँले कम बुझेको पनि हुनसक्छ। मलाई चाहिँ खासै लोभ लाग्दो चाहिँ लागेन। आहा साहित्य चाहिँ यस्तै हुनुपर्छ भन्ने। तर एकजना मान्छे चाहिँ मैले भेटाएको छु है। मैले नलुकाइकन मलाई लागेको कुरा भनिरहेको छु र मैले यो चाहिँ समीक्षा गर्न खोजेको पनि हैन। मलाई लागेको एज अ रिडर है। उहाँको नाम लिएरै म भन्छु महेश पौड्याल। उहाँको अनुवाद मैले भने नि उहाँको अनुवादमा कवि या चाहिँ साहित्यकारको मिठो आवाज भन्दा पनि त्यसमा मिठो आवाज मैले पाएको छु। मैले नलुकाइकन भनेको छु कि उहाँले गर्ने अनुवादमा एक किसिमको अर्कै अन्तरङ्ग पैदा गर्ने सृजना चाहिँ हुन्छ। त्यो टेक्निकल्ली पटक्कै पनि हैन। यसो भन्दैमा अरू अनुवादकहरूले गरेको अनुवाद चाहिँ अनुवाद नै होइन भन्ने कुरा चाहिँ होइन। कतिपय कुराहरूलाई चाहिँ अनुवादमा भनेका कुराहरूलाई मात्रै ठ्याक्कै कपी पेस्ट गरे जस्तो मात्रै हुन्छ। तर अनुवाद भनेको खालि कपी पेस्ट होइन। अनुवाद भनेको सृजना हो। कविको कविता भन्दा पनि मिठो कविता बन्न सक्छ अनुवाद राम्रो भयो भने। यस्ता अनुवादकहरूको कमी नेपाली साहित्यमा पनि धेरै छ। त्यसैले यो नेपाल भाषा या अन्य भाषाका समुदायका भाषिक समुदायका समस्या मात्रै होइन। नेपाली साहित्यको पनि अनुवाद गर्नु पर्यो भने समस्या नै छ भन्ने मलाई लाग्छ। र महेशजीले कविता उहाँको अब विधा पनि पर्यो। उहाँ धेरै विधामा चाहिँ साह्रै पोख्त मान्छे, प्रोफेसनल मान्छे र उहाँले प्रोफेसनली मात्रै त्यो लेख्नु भएको अनुवाद गर्नुभएको होइन भन्ने मलाई लाग्छ। उहाँ एउटा कवि, उहाँको काव्यात्मक रचना पनि अति नै मिठो र उहाँले गर्ने अनुवाद पनि अति नै मिठो र व्यक्त गर्न खोजेको कुरालाई यति राम्रो या चाहिँ भनौँ न सुन्दर ढङ्गले उहाँले चाहिँ त्यहाँ ल्यान्डिङ गर्नुहुन्छ। त्यो उहाँको मैले खोजी पढिरहेको छु र यहाँहरूले पनि त्यसरी नै पढेर र अनुवाद चाहिँ आफैले गर्दा पनि अझ राम्रो हुन्छ भन्ने पनि लाग्छ मलाई। अनुवाद गर्न कठिन छ तर अनुवाद आफैले गर्नुपर्छ जस्तो मलाई लाग्छ। भाषिक त्रुटि भएमा बरु भाषा सम्बन्धी विज्ञहरूलाई चाहिँ देखाउँदा खासै फरक पर्दैन। र आएर लास्टमा अरू के भन्न चाहन्छु भने मैले अहिले अघि पनि अलिकति यसो छोएको थिएँ। साहित्य किन सृजना गर्ने? साहित्य सृजना गरेर टेक्निकली चाहिँ हामीले साहित्य सृजना गर्नुपर्छ भन्ने पनि होइन। तर साहित्य सृजना गर्ने अहिलेको समयअनुसार खालि स्वैर काल्पनिक वा चाहिँ स्वान्त सुखाएको लागि मात्रै नभई समाजको या मान्छेको चिन्तन परिवर्तनका लागि पनि साहित्य सृजना गर्नुपर्छ र गर्दै जानुपर्छ। आफूले सकेको योगदान चाहिँ गर्दै जानुपर्छ भन्ने पनि मलाई लाग्छ। वास्तवमा अहिले नेपालको जनजीवन र संसारभरिकै जनजीवन चाहिँ एकदमै
विचलित अवस्थामा छ कोरोना भाइरसको कारणले गर्दाखेरि। र यो बेलामा कोरोना भाइरसबाट प्रताडित मान्छेहरू जसले मृत्युवरण गरे, उनीहरूको विषयमा लेख्दाखेरि मलाई जहिले पनि पढ्दाखेरि या चाहिँ सोच्दाखेरि जहिले पनि यो सिगफ्रेड शासनको कविताहरू याद आउँछ। उहाँले सिगफ्रेड शासनले युद्धमा जुन किसिमले अनुभव गरे, त्यो कुरालाई चाहिँ कवितामा लेखेको र अहिले हामीले भोगेको यो समयमा लेखेको कवितामा खासै फरक हुँदैन, तर तात्विक रूपमा समय, सन्दर्भ फरक हुन्छ। तर लेख्दै जानुपर्छ र राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनका लागि त कविता या चाहिँ साहित्य या यो सङ्गीतलाई माध्यमको रूपमा प्रयोग गर्ने कुराहरू पनि धेरै सन्दर्भहरू चर्चा नगरेका होइनन् र नलेखेका होइनन्। प्रगतिशील फाँटका साहित्यकारहरूले त्यही आस्थामा, त्यही गतिमा चाहिँ जाने गरेको पनि हामीले भेटाएका छौँ। वास्तवमा मानिसको जीवनसँग सम्बन्धित, मानिसको जीवनसँग सम्बद्ध कुराहरूलाई चाहिँ हामीले व्यक्त नगर्ने हो भने के प्रेम मात्रै चाहिँ साहित्यिक विधा हो, के अरे विषय हो भन्ने कुरा रहन्छ। या चाहिँ स्वर्गको कल्पना गर्ने, देवताको बयान गर्ने वा अनि थुप्रै जुन चाहिँ सामान्य मानिसहरूको जीवनबाट टाढा छन् विषय, टाढाको विषय हो, त्यसमा मात्रै हामीले कल्पना गरेर होइन। हाम्रो जीवनले हामी जस्ता अन्य जीवनहरू जो सामान्य रूपमा समानतामा बाँच्न पाएका छैनन्, तिनीहरूको विषयमा पनि हामीले लेखेर समाजलाई अलिकति बोध गराउने खालको कविताहरू पनि लेख्नुपर्छ भन्ने मान्यताले र सांस्कृतिक, राजनीतिक परिवर्तनका लागि पनि हामीले कविता लेख्दै जानुपर्छ भन्ने मलाई लाग्छ है। साहित्य केवल स्वान्त सुखाएको लागि मात्रै होइन। जुन बेला मैले बुद्धका कथाहरू पढेँ, मतलब त्यो समयको जातक कथाहरू, बुद्धकालीन महिलाहरूको बारेमा पढेँ, यति धेरै काम लाग्यो मलाई। त्यो सानो बेलामा बुद्धका जातक कथाहरूबाट म यति प्रभावित भएँ, जीवनलाई अर्कै हिसाबले चाहिँ बोध गर्न सक्ने एउटा चिन्तन, बोध गराइदियो त्यो जातक कथाहरूले पनि। यस्ता धेरै कथाहरू छन् जो अहिले डिजिटल वर्ल्डमा हाम्रा बच्चाहरूले पढिरहेका छैनन्। तिनीहरूलाई पढाउनका लागि पनि हामीले धेरै मेहनत गर्नुपर्छ र ती कुराहरू पुरानै हुन् भलै, तर निर्देशित जीवनलाई एउटा राम्रो बाटोमा निर्देशित गराउनको लागि साह्रै ठुलो भूमिका खेल्दछ र बच्चाहरूलाई साहित्यबाट कुनै पनि हिसाबले टाढा पारिनु हुन्न भन्ने मलाई लाग्छ। र मैले प्रयास गर्दा गर्दै पनि हाम्रै घरका बच्चाहरूले पनि त्यो नगरेको कुरामा चाहिँ साह्रै दुःख लाग्छ यो डिजिटल वर्ल्डले गर्दाखेरि। त्यसैले सकेसम्म हामीले बच्चाहरूलाई पनि निकै राम्रा साहित्यहरू चाहिँ पढ्नको लागि हामीले पस्किनुपर्छ र घरमा ती पुस्तकहरू किनेर ल्याएर उनीहरूलाई देखाउने हामीले प्रयास गरेनौँ भने उनीहरूको चिन्तन जीवनप्रति भन्दा पनि धेरै यो के भन्छ टेक्नोलोजीप्रति आकर्षित भइरहेको छ र हुँदै जानेछ, जसले गर्दाखेरि समाजमा एउटा जीवन र संस्कृतिबाट अर्कै जीवन पद्धतिमा जान सक्ने सम्भावना चाहिँ तड्काहरू देखिन्छ, जुन जीवनको लागि नै हानिकारक हुन्छ। यस्तो पनि मैले भेटाएको छु धेरैजसो बच्चाहरूमा। त्यसैले अब मेरो विचारमा समय पनि सकिन लागेको छ। अब कुरा पनि यति नै हो जस्तो मलाई लाग्छ। कति कुराहरू दोहोरिसकेका पनि छन् है। त्यसैले मैले मातृभाषामा कविता लेख्नुको तात्पर्य केवल मातृभाषा सेवाको लागि मात्रै नभइकन पनि आफ्नो अभिव्यक्ति लाई चाहिँ सठिक रूपमा, सहज रूपमा, हार्दिक रूपमा र व्यक्त गर्न सक्ने भएको हुनाले मैले मातृभाषामा कविता लेख्दै आएको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।
अरू केही यहाँहरूको प्रश्न केही छ? छैन भने मेरो विचारमा यो 7:30 पनि भयो। 1 घण्टा पनि गयो, कुरा पनि सकियो। मलाई यहाँ चाहिँ साथीहरूले मेरो कविताको विषयमा जति पनि कविता सुन्दर दमदार सिर्जना भनेर रिता ताम्राकारजीले, अञ्जना वैद्यज्यू, अमृता लम्सालजी, अनि त्यसै रविन्द्र समीर हाम्रो डाक्टर साहब सबैले मलाई चाहिँ इन्सपायरिङ कुराहरू लेख्नु भएको छ। त्यसको लागि साह्रै खुसी लाग्यो। राजजीले वाह दमदार भनेर उहाँहरूले गर्नुभएको, खासमा कविता दमदार लाग्यो होला, तर पनि ती कुराहरूले हामीलाई फेरि अगाडि बढाउनका लागि इन्सपायरिङ गर्छ, प्रेरणा दिन्छ। त्यसैले म आभार छु। र हाम्रो रिचाजीसँग म र यहाँ बुकालिक्समा सुन्नुभएका सम्पूर्ण साथीहरूबाट बिदा हुने अनुमति चाहन्छु। र मैले यहाँ कतिपय कुराहरू दोहोऱ्याएँ। ती कुराहरू अब यो एक्सटेम्पो कुरामा चाहिँ दोहोरिने सम्भावना धेरै हुन्छ, तर पनि एउटा फेरि अर्को आग्रह गर्दै मातृभाषामा कविता लेख्नुहोस् प्लिज। आफ्नो साहित्यिक अभिव्यक्ति, सशक्त अभिव्यक्तिका लागि पनि मातृभाषामा कविता लेख्नुहोस्। र यहाँहरूले चाहनुभयो भने कतिपय कुरामा म पनि अनुवादमा सहयोग गर्न तत्पर छु। यति भन्दै यहाँ रहनुभएका सम्पूर्ण प्रिय साथीहरूलाई स्नेहपूर्वक बिदा हुन चाहने अनुमति चाहन्छु। नमस्ते। जो